Galaxy News Hour live. मन्त्री बन्न 2.5 करोड रुपियाँ आवश्यक परेको भन्दै विवादास्पद व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोनमा रकम मागेको आरोपमा दोषी ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निकाला गरेको छ। उनको पार्टी सदस्यता खारेज गरी सांसद पदबाट पनि हटाउने रासोपाले बताएको छ। विवाद सार्वजनिक भएपछि पार्टीले तुरुन्त छानबिन समिति बनाएर कारबाहीको निर्णय गर्नु आफैमा एक राम्रो सुरुवात हो। तर यो प्रकरण यत्तिकैमा समाप्त भइहाल्दैन। अडियोमा व्यक्त भएका प्रत्येक शब्द र तिनको आशयमाथि फौजदारी अनुसन्धान हुनु आवश्यक देखिन्छ। यस अडियोले नेपाली राजनीतिका धेरै विकृत पाटाहरूलाई उघारिदिएको छ। समाज र राज्य व्यवस्थालाई संल्याउने हो भने पहिला राजनीति नै संलिनुपर्छ। तसर्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीले तत्कालै यस विषयमा हात हाल्नुपर्छ। यसमा जोडिएका अरू नाम र प्रसङ्गहरूमा पनि फौजदारी अनुसन्धान गरिनुपर्छ। यस प्रकरणमा मात्र होइन, यसअघि सार्वजनिक भएका यस्तै प्रकारका वार्तालापमा पनि राज्यले आँखा चिम्लन मिल्दैन। वार्ता र मोलमोलाइमा जोडिएका व्यक्तिहरू मात्र होइन, तिनलाई संरक्षण दिने र पुलपुल्याउनेहरू पनि छानबिनको घेरामा तानिनुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्रपा सांसद ढाका कुमार श्रेष्ठको पार्टी सदस्यता खारेज, सांसद पद पनि गुम्ने, उनको ठाउँमा बिन्दवासिनी कंसाकारलाई पठाउने निर्णय। न्यायालयलाई 14 महिनादेखि नेतृत्वविहीन राख्नु बदनियतपूर्ण रहेको नेपाल बार एसोसिएसनको ठहर। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नथाले आन्दोलनमा उत्रिने चेतावनी। 20 महिनादेखिको घट्दो प्रवृत्तिमा ब्रेक लगाउँदै नेप्से 3 दिनमा 125 अङ्क बढ्यो। ब्याज घटाउने ब्याङ्कहरूको निर्णयले लगानीकर्ता उत्साहित। म्यानमारमा सेनाको हवाई आक्रमणमा मारिनेको संख्या 100 नाघ्यो। 80 भन्दा बढीको शव सङ्कलन, संयुक्त राष्ट्र सङ्घद्वारा आक्रमणको निन्दा। र चीनको होन्जाओमा हुने 19औं एसियाली खेलकुदमा नेपालबाट 168 खेलाडी पठाइने। बक्सिङ, कराते र तेक्वान्दोलाई उच्च प्राथमिकता, राखेपले लक्ष्य निर्धारण गर्न भने सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निकाला गरेको छ। साथै सांसद पदबाट पनि हटाउन संसदलाई पत्राचार गर्ने भएको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2.5 करोड रुपियाँ मागेको अडियो उनकै पुष्टि भएको र स्पष्ट मोलमोलाई देखिएको ठहर गर्दै रासोपाले समानुपातिक सांसद श्रेष्ठलाई कारबाही गरेको हो। बुधबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको पार्टी सभापति रवि लामिछानेले जानकारी दिएका हुन्। केन्द्रीय समितिको बैठकपछि पत्रकार सम्मेलन गर्दै सभापति लामिछानेले सांसद श्रेष्ठले अडियो आफ्नो होइन भने पनि सोको खण्डन हुने आधार नभेटिएको बताएका छन्। पार्टीले गरेको छानबिनमा त्यो अडियो उनकै भएको, सांसदले त्यसरी माग्नु कारबाहीका लागि यथेष्ट भएको लामिछानेले बताए। पत्रकार सम्मेलनमा लामिछानेको भनाई यस्तो छ। एउटा अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि मलाई पैसा चाहियो भनिएको छ। हाम्रो पार्टीको विधानमा जिरो टलरेन्स हो। त्यो लेनदेन भएको कुरा त देखिएको अहिलेसम्म छैन। तर पैसा मागेको कुरा उहाँले बोल्नु भएको हो कि होइन भन्ने कुरालाई त हामीलाई पत्ता लगाउनु पर्थ्यो नि। हाम्रो फाइन्डिङ त्यो आवाज उहाँको हो, त्यो कुराकानी उहाँले गर्नुभएको हो। त्यो कुराकानीमा पैसा मागिएको छ। एउटा सांसदले, एउटा सार्वजनिक व्यक्तिले त्यसरी माग्नु नै हाम्रो विधान अनुसार र हामी जुन सिद्धान्तमा लिएर अगाडि बसेका छौँ, भ्रष्टाचारमा शून्य सहनशीलताको लिएर बसेका छौँ, हाम्रो लागि त्यो कारबाही गर्न त्यो यथेष्ट कारण हो। तर भोलि उहाँ निर्दोष साबित हुनुभयो, अदालतले उहाँलाई निर्दोष साबित गर्यो भने त्यो त एउटा कानुनी प्रक्रियाहरू त अगाडि गरिहाल्ला। त्यसपछि त त्यसको आफ्नै प्रक्रियाहरू छ। तर अहिले चाहिँ यसरी कुनै अमुक मान्छेसँग
मन्त्री जबकि मन्त्री बन्ने न उहाँ मन्त्री बन्ने लिस्टमा हुनुहुन्थ्यो, न उहाँलाई हामीले मन्त्री बनायौँ, न स्वास्थ्य मन्त्रालय नै हाम्रो थियो, न त्यो अडियो प्रकरणमा फलानुलाई बनाउनु हुँदैन भनेका मान्छे, बरु उहाँले बनाउनु हुँदैन भन्नुभएको मान्छे असीमा कार्की त स्वास्थ्य राज्य मन्त्री बन्नुभयो भनेपछि उहाँ काहीँ लिङ्कमै हुनुहुन्न। मलाई थाहै छैन, स्वास्थ्य शिक्षा मन्त्रालय हामीले पाएनौँ भन्नुभएको थियो, मलाई थाहै छैन भनौँ, त्यो कुनै जानकारी नै छैन उहाँलाई, जबकि स्वास्थ्य मन्त्रालय हामीसँग थियो। त्यस कारणले त्यसको खास तारतम्य नै छैन। त्यस कारणले त्यो सिङ्क नै हामीलाई के थाहा पाउनु थियो भने उहाँले भनेका कुराहरू अलिकति एकदमै चेन्ज भएको हो पनि, मैले बोलेकै होइन पनि भन्नुभएको छ र मलाई फसायो भने त म सिध्याइदिन्छु भन्नुभएको छ, फेरि मलाई बचाइदेऊ भनेर पनि भन्नुभएको छ। यो त अब आम मान्छेले नै ठ्याक्कै थाहा पाउने गरी त्यो उहाँकै हो भन्ने भयो। यदि उहाँले मैले कुराकानी गरेको हो भन्ने कुरा स्वीकार गर्ने किसिमको इभिडेन्स हामीसँग नभएको भए चाहिँ हामीले के भन्थ्यो, फरेन्सिक ल्याबमा पठाउनु पर्थ्यो होला, त्यसपछि मात्र कारबाहीको अगाड पठाउनु पर्थ्यो होला। पार्टीले चाहिँ निष्कर्ष निकाल्यो प्राप्त प्रमाणका आधारमा कि उहाँ र अर्को अमुक व्यक्तिका बीच कुराकानी भएको छ। त्यो कुराकानीमा भएको कन्टेन्ट के भने मन्त्री बनाइदिने कुरामा पैसाको कुराकानी भएको छ, लेनदेनका कुराकानी भएका छन्। लेनदेन भएको काहीँ देखिएको गरेको छैन। तर हामीलाई लेनदेन हुनु नहुनुसँग पार्टीलाई सरकार रहँदैन। एउटा व्यक्तिले त्यस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले एउटा नयाँ जसको जुन व्यथितिको विरोध गर्दै हामी आयौँ त्यसमा एउटा लेनदेनको कुरा गरिरहेको र त्यो आवाज उहाँको भएको फाइन्डिङ भइसकेपछि त हामीले कडाभन्दा कडा कारवाही गर्नै पर्थ्यो। हामीले आम नागरिकलाई गरेको बाचा नै त्यही हो। हामी यदि अरू राजनीतिक दल जस्तो त्यत्रो काण्डहरूमा पनि पार्टीले एक्सन नलिने भयो भने त राम्रो भयो। त्यसो गरिदियो भने त सम्मानपूर्वक उहाँलाई अदालतले पठाइदिइसकेपछि त गर्न परिहाल्छ नि। तर त्यो सुविधा त उहाँसँग छ। उहाँलाई पुनरावेदनको सुविधा पनि छैन पार्टीभित्र। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठको ठाउँमा विन्ध्यवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय गरेको छ। कंसाकार तेजाब आक्रमणबाट पीडित महिला हुन्। उनीमाथि 10 वर्ष अघि तेजाब आक्रमण भएको थियो। उनीमाथि एसिड छ्याप्ने पुरुषलाई प्रहरीले घटना भएको 6 वर्षपछि पक्राउ गरेको थियो। मन्त्री बन्नका लागि 2.5 करोड रकम माग गरिएको अडियो सार्वजनिक भएपछि कारबाहीमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले यो घटना नियोजित भनेर प्रतिक्रिया दिएका छन्। उनले गत माघ अर्थात् जनवरीमा गरेको कुराकानी अहिले सार्वजनिक गर्नुलाई नियोजित भनेका हुन्। साथै उनले आफ्नो अडियो सम्पादन गरेर बाहिर ल्याइएको र त्यस विरुद्ध अदालत गुहार्ने बताएका छन्। मलाई मसँग जोडिएको जुन अडियो चाहिँ एउटा अहिले भाइरल भइरहेको छ त्यसले गर्दाखेरि पार्टी र अहिलेको चुनाव उपनिर्वाचनको लाई र म आफ्नै मान प्रतिष्ठालाई सबैलाई चाहिँ घात परेको हुनाले त्यसप्रति म एकदम क्षमाप्रार्थी छु। यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो चाहिँ अडियो हो, एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोलेको यो भइसक्यो फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। यो अडियो चाहिँ खास अथेन्टिक होइन। मेरा कुराहरू कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ, यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो, सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेको छु। र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ त्यसलाई म स्वागत योग्य ठानेको छु। र म हिजोबाट नै न्यायालय गइसकेको छु। म केही समयमा तपाईहरु निश्चिन्त हुनु होला, मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नु होला। मेरो कारणले जुन पार्टीलाई अहिले उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमाप्रार्थी छु। र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा 3 क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईले ध्यानमा नराखिकिन, यो अडियो केही पनि होइन, यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो। यो चाहिँ पार्टीको 3टै निर्वाचन क्षेत्र हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ एउटा चाहिँ राम्रो मान्नुभएको छ, उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर
अत्याधिक बहुमतले हाम्रो 3टै क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ जिताइदिनु होला भन्दै अब क्लिन चिट पाएपछि म फेरि हजुरसम्म चाहिँ यसरी नै भेट्नेछु। हस्, नमस्कार। आज पार्टीको कार्यवाहीमा परेका सांसद ढाका कुमार श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि पार्टीलाई 2.5 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै झापा स्थित B&C मेडिकल कलेजका सञ्चालक प्रसाईसँग रकम मागेको अडियो 3 दिन अघि सार्वजनिक भएको थियो। अडियोमा सांसद श्रेष्ठले आफ्नो दलले स्वास्थ्य मन्त्रालय पाउने भएको र मन्त्री बन्नका लागि नेताहरूले आफूसँग 2.5 करोड मागेको दावी गरेका थिए। तर तत्काललाई 1 करोड दिइहाल्नुपर्ने र बाँकी चेकबाट पनि मिलाउन सक्ने उनको भनाइ थियो। व्यवसायी प्रसाईले 2 करोड दिन तयार रहेको तर त्यस बापत आफ्नो काम गरिदिनुपर्ने भनेका थिए। अब केही न्युज संक्षेपमा। सगरमाथा हिमालमा हिम पहिरो जाँदा 3 जना शेर्पा आरोहीको मृत्यु भएको छ। बुधबार बिहान खुम्बु आइसफल भत्किएर हिम पहिरो जाँदा हिउँमा पुरिएका उनीहरूको मृत्यु भएको हो। सगरमाथाको 5700 मिटरको उचाइमा भएको घटनामा खुम्बु पासाङ लामु गाउँपालिकाका तेम्बो तेन्जिङ शेर्पा, लाक्पा रिता शेर्पा र बादुरे शेर्पा भनिने दाछिरी शेर्पाको मृत्यु भएको सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामा काजी शेर्पाले पुष्टि गरे। मृतकको शव खोजमा पुरिएको छ। रौतहटमा प्रहरीले चलाएको गोली लागेर 1 युवक घाइते भएका छन्। मेयरका उम्मेद्वार दीपक यादवको टोलीले गरुडा नगरपालिकाको कार्यालयमा तालचा लगाउन खोजेपछि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। यादवको टोलीले सूचनाको माग गर्दै केही दिनदेखि प्रदर्शन गर्दै आएको छ। प्रदर्शनकारीले नगरपालिका कार्यालयमा तोडफोड गर्न खोजेपछि प्रहरीले गोली चलाएको हो। झडपमा गरुडा नगरपालिका 5 स्थित लक्ष्मीपुरका 22 वर्षीय गजेन्द्र यादवको दाहिने हातमा गोली लागि घाइते भएका हुन्। यादवलाई उपचारको लागि अस्पताल लगिएको छ। नगरपालिकामा भएको कामको गतिविधिको सूचना माग्दै यादव आमरण अनसन समेत बसेका थिए। झडपपछि यादव लगायत 4 जनालाई पक्राउ गरेको इलाका प्रहरी गरुडाले जनाएको छ। भिड नियन्त्रण गर्न असुर ग्यास प्रहार र हवाई फायर गरेको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गरेका छन्। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमण, नेपाल भारत सम्बन्ध, सीमा सुरक्षा लगायतका विषयमा छलफल भएको बताइएको छ। नेपालगञ्ज, रूपेडिया, भैरवा, सुनौली तथा दोदारा चाँदनीमा इन्टेग्रेटेड चेकपोस्ट बनाउने विषयमा समेत छलफल भएको छ। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणको कार्यक्रम छिट्टै तय हुने र आफ्नो तथा वर्तमान सरकारको कार्यकालमा दुई देशबीचको सम्बन्ध थप घनिष्ठ हुने विश्वास व्यक्त गरेको श्रेष्ठको सचिवालयले जनाएको छ। राजदूत श्रीवास्तवले प्रधानमन्त्री दाहालको प्रस्तावित भारत भ्रमणको कार्यक्रम मिलाउन आफू क्रियाशील रहेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा ब्युटाउन आफू तयार रहेको बताएका छन्। सुनसरीको इटहरीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले देशलाई गति दिन र स्थायित्वका लागि 2075 जेठ 3 को नेकपा आवश्यक रहेको बताए। विचार मिल्ने र सिद्धान्त मिल्ने पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने उनको भनाइ छ। उनले आगामी वैशाख 10 को उपनिर्वाचनमा सत्ता साझेदार दलका उम्मेद्वारलाई सहयोग गर्न नेता कार्यकर्तालाई अपिल समेत गरे। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। भारतमा देखिएको कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोन XBB 1.116 पछिल्लो समय नेपालमा पनि फैलिएको छ। मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले यो प्रजाति संक्रामक रहेको बताएका छन्। मन्त्रालयका अनुसार हाल वीर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग, त्रिवी शिक्षण, निजामती कर्मचारी, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतलाई तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। कोरोना संक्रमणका कारण मंगलबार 1 जनाको मृत्यु भएकोमा आज पनि थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 620 जनाको PCR परीक्षण गर्दा 58 जनामा संक्रमण देखिएको छ। यस्तै 1757 नमुनाको एन्टिजेन परीक्षण गर्दा 63 जनामा संक्रमण देखिएको छ।
कोरोना संक्रमण बढ्न थालेपछि बाँकेको जमुना नाकामा एन्टिजेन परीक्षणको दायरा बढाइएको छ। जमुना नाकाबाट नेपाल प्रवेश गर्ने मध्ये दैनिक 150 देखि 200 जनाको परीक्षण हुने गरेको छ। पुस यता जमुना नाका हुँदै नेपाल प्रवेश गर्ने 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये चैतमा मात्र 30 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणको ग्राफ उकालो लाग्न थालेपछि सर्वसाधारणलाई सतर्कता अपनाउन अनुरोध गर्दै परीक्षणमा समेत कडाई गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। बाँकी प्रसंग गौतम रेग्मीबाट। सरकारले नेपाल वायु सेवा निगमको संरचनागत र व्यवस्थापकीय पक्षको अध्ययन गरी सिफारिस गर्नका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको छ। यही कामका लागि 2058 यता बनाइएको यो 8औं समिति हो। निगमको सुधारका लागि विभिन्न समयमा सरकारले 7 वटा समिति बनाई प्रतिवेदन सार्वजनिक गरिसकेको छ। 2058 देखि 2076 सम्म आइपुग्दा बनेका समितिको अध्ययनको निष्कर्ष लगभग उस्तै देखिन्छ। समितिले सुझाएअनुसार काम नगर्ने तर नयाँ समिति मात्र बनाउने प्रवृत्तिले राज्यकोषमा आर्थिक बोझ थप्ने बाहेक अरू कुनै काम गरेको छैन। नेपाल वायु सेवा निगमको सुधारका लागि पहिलो पटक 2058 माघ 22 गते निगम स्वयंले पर्यटन मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो, जसमा निगमको बाह्य दायित्व 2 अर्ब 44 करोड रहेको देखाइएको थियो। तत्कालीन श्री 5 को सरकारसँग 1 अर्ब 50 करोड ऋण लिनुपर्ने र अन्य बैंकसँग ऋणका लागि वार्ता गर्ने उल्लेख छ। सो ऋण तिर्न निगमको आम्दानी नपुग्ने हुँदा तत्कालै अन्तर्राष्ट्रिय उडान गर्ने एक थप जहाज पनि थप्नुपर्ने आवश्यकता त्यतिखेरै औँल्याइएको थियो। त्यसको 1 महिना नबित्दै पर्यटन मन्त्रालयले पूर्व मुख्य सचिव दामोदर गौतमको संयोजकत्वमा उच्च स्तरीय सुझाव समिति बनायो। त्यस समितिको प्रतिवेदनमा निगम सुधारका लागि नेपाली नागरिक सहित विदेशी लगानीकर्ता आवश्यक रहेको र आन्तरिक तथा बाह्य उडानतर्फ 2 कम्पनी बनाउनु पर्ने सुझाव थिए। त्यस्तै अनावश्यक जगेडाका पाट पूर्जा र इन्जिन बेच्न मात्र सुझाइएको थिएन, ऋण दायित्व घटाउन निगमको सम्पत्ति समेत बेच्न भनिएको थियो। त्यस्तै 2059 सालमा पुनः अर्को उच्चस्तरीय कार्य योजना समिति बनाइयो। राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य शङ्कर शर्माको संयोजकत्वमा बनेको समितिले पर्यटन मन्त्रालयमा पेश गरेको प्रतिवेदनको सारांशमा 2 विकल्प सुझाइएको देखिन्छ। त्यसमध्ये पहिलो विकल्प निजीकरणमा लैजाने र दोस्रो विकल्प नयाँ वायु सेवा कम्पनी स्थापना गरी नेपाल वायु सेवा निगमलाई विघटन गर्ने। त्यस्तै सेयरको बाँडफाँड गर्दा अन्तर्राष्ट्रिय वायु सेवालाई 60 र नेपाल वायु सेवा कम्पनीहरूलाई 10, नेपाल पर्यटन व्यवसायीलाई 10 र सर्वसाधारणलाई 10% सेयर बिक्रीको ढाँचा प्रस्ताव गरिएको थियो। 2062 असार 12 गते पर्यटन मन्त्रालयले केदारलाल जोशीको संयोजकत्वमा अर्को समिति बनायो। समितिले 2 महिनाको अध्ययनपछि मन्त्रालयमा बुझाएको प्रतिवेदन अनुसार निगम सुधार्न निजीकरण विकल्प भएको र त्यसअघि व्यवस्थापन सुधार गर्नुपर्ने खाँचो औँल्यायो, जसका लागि निजीकरण प्रक्रियालाई व्यवस्थित गर्न विज्ञहरू समावेश भएको निजीकरण उपसमिति गठन गर्न भनियो। निगम विघटन गरी यसको व्यवसाय, सम्पत्ति, दायित्व तथा कर्मचारीहरूको स्थानान्तरण गर्नुपर्ने प्रतिवेदनको सार थियो। यो प्रतिवेदन बुझाएको 2 वर्षपछि फेरि पर्यटन मन्त्रालयले नै अर्को कार्यदल बनायो। 2066 पुस 26 गते निगमलाई कम्पनीमा परिणत गर्न मन्त्रालयका सहसचिव मुरारी बहादुर कार्कीको संयोजकत्वमा समिति बनाउँदा 5 महिनाको अध्ययन पश्चात उसले पनि भन्यो निगमलाई कम्पनीमा लैजानुपर्छ, चाँडो लगानीकर्ता खोज्नुपर्छ, जसमा नेपाल सरकारको 49 र व्यवस्थापकीय साझेदारको 51% सेयर स्वामित्व राख्नुपर्छ। 2076 सालमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले पूर्व सचिव सुशील घिमिरेको नेतृत्वमा अर्को कार्यदल बनाए। उक्त कार्यदलले समेत निगमलाई निजीकरण नै गर्न भनेको छ। निगम सुधारका लागि पर्यटन मन्त्रालयले पछिल्लो पटक बनाएको कार्यदल यही हो, जसले 2019 सालदेखि बनेको संस्थागत र संगठनात्मक ढाँचाले हालको प्रतिस्पर्धात्मक बजारमा निगम टिक्न नसक्ने हुँदा कम्पनी मोडलमा लैजानुपर्ने तर्क गरेको छ। यतिन्जेलका दस्तावेज हेर्ने हो भने अब यस निगमका बारेमा अध्ययन गर्न र सुझाव दिन बाँकी कुनै विषय छैनन्। भएका अध्ययन र प्रतिवेदनका आधारमा खुरुखुरु काम गर्नुपर्ने बेला वर्तमान पर्यटन मन्त्री सुदन किराँतीले अर्को समिति बनाएका छन्।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको अध्यक्षतामा बनाएको समितिले कसरी काम गर्छ र त्यो कति उपलब्धिमूलक हुन्छ भनेर अहिले नै ठोक्वा गर्न त नसकिएला। तर विगतका अध्ययन प्रतिवेदन हेर्दा यसबाट पनि थप एक थान प्रतिवेदन दिने बाहेक अरू अपेक्षा गर्न सकिने ठाउँ छैन। पछिल्लो 3 महिनाको अवधिलाई मात्रै हेर्ने हो भने नेपाल वायु सेवा निगमभित्र बेथितिको चाङ देखिन्छ। मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाहीका लागि तल्ला तहकादेखि उपल्ला तहका कर्मचारीलाई सचेत मात्र गराएको छैन, निलम्बनसम्मका कारबाही गरेको देखिन्छ। आन्तरिक बेथिति, राजनीतिक हस्तक्षेप र स्वार्थ समूहको चलखेलका कारण यो संस्था व्यावसायिक रूपमा धराशायी बन्दै गएको छ र ऋणको भारले उठ्न नसक्ने गरी थला परेको छ। नेपाल वायु सेवा निगम सुधारका लागि पटक पटक बनेका प्रतिवेदन पर्यटन मन्त्रालयले दराजमा थन्क्याएर राखे पनि पुनः अर्को अध्ययन कार्यदल बनाउने बाहेक अरू काम गर्न सकेको छैन। हालको अवस्थामा निगमको थाप्लोमा 48 अर्बको ऋण छ। 8 वर्ष अघि 2वटा वाइड बडी र थप 2वटा न्यारो बडीका जहाज किन्न नागरिक लगानी कोषसँग 12 अर्ब र कर्मचारी सञ्चय कोषसँग लिएको 22 अर्ब गरी 34 अर्ब ऋण सहितको दायित्व बढेर 48 अर्ब पुगेको हो। निगम व्यवस्थापनको दाबीमा गत आर्थिक वर्षमा निगमले 1 अर्ब मुनाफा गरेको छ, तर ऋणको दायित्व भने वार्षिक 3.5 अर्ब थपिँदै गएको छ, जसका कारण निगम अहिले वार्षिक 2.5 अर्बको थप आर्थिक भारको चेपुवामा छ। निगमले 2वटा 330 जहाज र 320 जहाज ऋणमा लिएको हो। यो सञ्चय कोष र सिआइटीको ऋणमा लिएको छ र निगमले गएको यो आर्थिक वर्ष 2078-79 मा चाहिँ यो अडिट भइसकेको छैन। अनअडिटेड प्रारम्भिक रिपोर्ट अनुसार लगभग 1 अर्ब नाफा सञ्चालन नाफा गरेको अवस्था छ। ऋणमा लिएर जहाज किनेर उडाए बाबत 1 अर्ब नाफा गरेको छ र डोमेस्टिक स्टेसनहरू चाहिँ दूरदराजमा नेपालका दूरदराजमा उडान गर्ने भएको हुनाले डोमेस्टिक चाहिँ सब्सिडीमा उडेका छन्, यसमा चाहिँ नाफा छैन। तर अन्तर्राष्ट्रिय उडानबाट चाहिँ निगमले सञ्चालन नाफा 1 अर्ब जति गरेको छ। निगमको आम्दानीको स्रोत जहाज उडान र विमानस्थलमा अन्य अन्तर्राष्ट्रिय उडानको ग्राउन्ड ह्यान्डलिङ सेवा हो। यसबाट गत आर्थिक वर्षमा 16 अर्ब 50 करोड आम्दानी गरेको र 15 अर्ब 50 करोड खर्च भएको निगमले जनाएको छ। निगमले हाल 4 जहाज मार्फत 10 अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्छ भने आन्तरिकतर्फ 2 साना जहाज मार्फत 15 स्थानमा उडान गर्छ। तर अन्तर्राष्ट्रिय उडानमा नाफा भए पनि आन्तरिक उडान नोक्सानीमै चलिरहेको छ। जहाज संख्या थप्दै अस्ट्रेलिया र कोरियामा उडान गन्तव्य बढाउने योजना रहेको निगमको दाबी छ। निगमले निकट भविष्यमा नै युरोपमा उडान गर्नुपर्छ र त्यहाँ पनि हाम्रो कनेक्टिभिटी बढाउनुपर्छ भन्ने हिसाबले अस्ट्रेलियाको उडानको तयारी गरिरहेको छ। त्यसपछि अर्को रह्यो कोरियाको इन्चोनमा पनि उडानको तयारीको क्रममा यसको चाहिँ सेफ्टी अडिट भइरहेको छ, अडिटको तयारी भइरहेको छ। अडिट गर्ने तयारी गर्दैछौँ हामीले, यसको सहकार्य भइरहेछ मन्त्रालयसँग र त्यसपछि कोरियन सरकारसँग पनि समन्वय गरेर हामीले अडिटको तयारी गर्दैछौँ। त्यसै गरी हाम्रो जहाज अहिले बेङ्गलोरसम्म उडिरहेकै छ, काठमाडौँ बेङ्गलोर, त्यसलाई पनि कनेक्टिभिटी बढाएर श्रीलङ्कासम्म लैजाने र त्यहाँसम्म पनि हाम्रो व्यवसाय विस्तार गर्ने हामीले योजना बनाएका छौँ। यो सँगसँगै हाम्रो आफ्नै देशमा बनेको जुन भैरवा एयरपोर्ट छ, भैरवा एयरपोर्टलाई पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले अब निकट भविष्यमा नै काठमाडौँबाट मात्र होइन भैरवालाई पनि हामीले कुआलालम्पुर र दिल्लीसँग चाहिँ जोड्ने योजना गरेर कार्य सुरु गरिरहेका छौँ। ठुलो खर्चमा भित्र्याइएका 5 चिनिया जहाज त्यत्तिकै थन्किएका छन्। संसदीय समितिले ती जहाज बेचेर अन्य कम्पनीबाट किन्न सुझाव दिए पनि हालसम्म निगमले जहाज बेच्न सकेको छैन। पर्यटन मन्त्रालयले बनाएका हालसम्मका समितिका प्रतिवेदनको सार अनुसार निगम सुधारका लागि पहल कदमी नलिए निगम ऋणको भारले थिचिएर उठ्नै नसक्ने अवस्थामा पुग्ने देखिन्छ। राष्ट्रिय ध्वजावाहको पुनर्संरचनाका लागि थप नयाँ समिति त बनाइसकिएको छ, तर उसले कति समय लिन्छ र त्यसले दिने प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने कुनै निश्चित छैन। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। महाकाली नदीमा ढुङ्गा गिटी बालुवा उत्खननमा ठेकेदारसँग मिलेमतो गरेको आरोपमा कञ्चनपुरको भीमदत्त नगरपालिकाका प्रशासकीय अधिकृत सहित कर्मचारी र ठेकेदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा कर्मचारीले ठेकेदारलाई 5 करोड 43 लाख रुपियाँ बराबरको गैरकानुनी लाभ पुर्याएको उल्लेख गरिएको छ। यस प्रकरणमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट र लेखा अधिकृत गोविन्दराज उपाध्यायलाई मुख्य अभियुक्तका रूपमा अख्तियारले प्रस्तुत गरेको छ।
आर्थिक वर्ष 2078-79 रोयल्टी शुल्क उठाउन नगरपालिकाले भवानी कन्स्ट्रक्सन प्रणालीसँग ठेक्का सम्झौता गरेको थियो। त्यस क्रममा 5 करोड 43 लाख रुपियाँ बराबरको राजस्व हानि नोक्सानी गरेको कसुर पुष्टि भएको अख्तियारको दाबी छ। यस्तै खरिद इकाइमा रहेका नगरपालिकाका इन्जिनियर हिमालय सिंह ऐर, अधिकृत सुभाष अधिकारी, नायब सुब्बा विष्णुदेव भट्ट, लेखापाल दिपेन्द्र चौधरीलाई पनि अख्तियारले दोषी किटान गरेको छ। भवानी कन्स्ट्रक्सनका सञ्चालकहरू केशव राज भट्ट लगायतलाई पनि भ्रष्टाचार मुद्दा चलाइएको छ। ठेकेदार ईश्वरी प्रसाद भट्टको भने मृत्यु भइसकेकाले श्रीमतीबाट बिगो असुल्नु पर्ने अख्तियारको दाबी छ। म्यानमारको सेनाले मङ्गलबार गरेको हवाई आक्रमणमा मारिनेको सङ्ख्या 100 नाघेको छ। सेनाले शासन सत्ता आफ्नो हातमा लिए यताकै सबैभन्दा घातक मानिएको उक्त आक्रमणमा मारिनेको सङ्ख्या अझै बढ्न सक्ने सञ्चार माध्यमले जनाएका छन्। प्रत्यक्षदर्शीका अनुसार हालसम्म 80 भन्दा बढीको शव सङ्कलन भएका छन्। सैनिक शासन विरुद्ध आवाज उठाएको भन्दै सेनाले हवाई आक्रमण गरेको बताइएको छ। सैन्य सरकारका प्रवक्ता जनरल जाब मिन टुनले सरकारी टेलिभिजनलाई प्रतिक्रिया दिँदै सेनाले उक्त आक्रमण गरेको स्वीकार गरेका छन्। साङ्गिङ क्षेत्रको आकाशमाथि परिक्रमा गरेको जेट विमानले बम खसालेको थियो। पिपुल्स डिफेन्स फोर्स अर्थात् PDFS भनेर चिनिने यो एन्टी-कू मिलिसियाहरूले म्यानमारका विभिन्न भागमा सेना विरुद्ध सशस्त्र अभियान चलाइरहेका छन्। संयुक्त राष्ट्रसङ्घले आक्रमणको निन्दा गरेको छ। सेनाले फेब्रुअरी 2021मा सत्ता कब्जा गरेदेखि हवाई आक्रमण गर्दै आएको छ। म्यानमारमा जारी गृहयुद्धका कारण करिब 1/3 जनसङ्ख्यालाई तत्काल मानवीय सहायता आवश्यक रहेको राष्ट्रसङ्घले जनाएको छ। युक्रेनमा अमेरिका र बेलायत लगायत विभिन्न पश्चिमा देशका विशेष सैन्य दस्ताले रुससँग युद्ध लडिरहेको खुलासा भएको छ। जारी रुस युक्रेन युद्धबारे हालै सार्वजनिक भएका गोप्य दस्तावेजहरूले युक्रेनभित्र कयौँ पश्चिमा मुलुकका विशेष सैनिक बलहरू रहेको खुलासा गरेको हो। अमेरिकी रक्षा मन्त्रालयबाट चुहावट भएको आशंका गरिएको दस्तावेजका अनुसार युक्रेनमा बेलायत, अमेरिका, फ्रान्स, नेदरल्यान्ड्स र लातभिया लगायतका विशेष दस्ता सक्रिय रहेका छन्। केही समयभित्र युक्रेनले स्प्रिङ अफेन्सिभ भन्दै रुस विरुद्ध विशेष आक्रमणको तयारी गरिरहेको छ। 23 मार्च लेखिएका दस्तावेजमा बेलायतले सबैभन्दा धेरै विशेष फौजका 50वटा दस्ता पठाएको उल्लेख छ। त्यसपछि नेटो सदस्य लातभियाका 17, फ्रान्सका 15, अमेरिकाका 14 र नेदरल्यान्ड्सको एउटा दस्ता छन्। रुसले हालसम्म यसबारे कुनै प्रतिक्रिया दिएको छैन। पछिल्ला महिनामा रुसले आफू युक्रेनसँग मात्र नभएर नेटोसँग लडिरहेको तर्क गर्दै आएको थियो। चीनको होङजाओमा हुने 19औं एसियाली खेलकुदको लागि राष्ट्रिय खेलकुद परिषदले 5.5 महिनाको प्रशिक्षण गर्ने भएको छ। परिषदले आज पत्रकार सम्मेलन गरी प्रशिक्षण कार्यक्रम सार्वजनिक गरेको हो। परिषदका अनुसार नेपालले 23 खेलमा सहभागिता जनाउनेछ, जसमा बक्सिङ, कराते र ताइक्वान्डोलाई उच्च प्राथमिकतामा राखिएको छ। यसका सबै स्पर्धामा नेपालले सहभागिता जनाउनेछ। यी 3 मध्ये एक खेलबाट पदकको आशा गरिएको सदस्य सचिव टङ्कलाल घिसिङले बताए। यस्तै 11 खेल एथलेटिक्स, साइक्लिङ, फुटबल, गल्फ, जुडो, पौडी, ट्रायथलन, उशु, कुस्ती, भारोत्तोलन र भलिबल पनि प्राथमिकतामा छन्। वैशाख 3 देखि 7 गतेसम्म 425 जना खेलाडी पहिलो चरणको छनौटमा सहभागी हुनेछन्। पहिलो चरणको आन्तरिक छनौटबाट 285 खेलाडी दोस्रो चरणको प्रशिक्षणमा पुग्नेछन्। उनीहरू जेठ 4 देखि भदौ 5 गतेसम्म प्रशिक्षणमा रहनेछन्। यहाँबाट 295 खेलाडी अन्तिम चरणको प्रशिक्षणको लागि छनौटमा पर्नेछन्। 295 खेलाडीले भदौ 6 गतेदेखि 25 गतेसम्म प्रशिक्षण गर्नेछन् र यसबाट एसियन गेम्समा खेल्ने 168 खेलाडी छनौट हुनेछन्। एसियन गेमको तयारीको लागि चालु आर्थिक वर्षमा 10 करोड प्रदान गरिने भनिए पनि अहिले 2 करोड मात्र निकासा भएको छ। बाँकी रकम पनि आउनेमा परिषद विश्वस्त छ। सहभागिता जनाउने 23 खेल बाहेक अन्य 4 खेललाई पनि सिफारिस गरिएको छ, जसमा ई स्पोर्ट, टेनिस, स्क्वाश र रग्बी रहेका छन्। यी स्पोर्ट्सको हकमा भने छनौट चरण पार गरे एसियन गेम्स खेल्न पाउनेछ। यसरी नेपालले कुल 154 दिनको प्रशिक्षण गर्नेछ। एसियन गेम्स असोज 6 गतेदेखि 21 गतेसम्म हुनेछ। तयारीको लामो फेरस्ता सार्वजनिक गरे पनि एसियन गेम्सबाट कति पदक ल्याउने भनेर एकिन लक्ष्य भने निर्धारण गरिएको छैन।
मनाङ वर्स्याङ्दी क्लबलाई जारी लिगमा पहिलो हार चखाउँदै साधुबाटो युथ क्लब सहित स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा साधुबाटोले 1-0 गोलले हराउँदै मनाङको अपराजित यात्रा तोडेको हो। मनाङले आफ्नो रवाफ अनुसारको खेल खेल्न सकेन। पहिलो हाफमा उत्कृष्ट मुभ समेत बनाउन सकेन भने साधुबाटोले दबाव बनाए। विलियम उपोकुले बक्सको एकबाट हानेको सुन्दर फ्रीकिक प्रहार किपर दीप कार्कीले मुस्किलले बचाए, तर 40औं मिनेटमा दीपक राज सिंह ठकुरीले किपरसँगको 1 वर्सेस 1 मा गोल गर्दै साधुबाटोलाई अग्रता दिलाए। दोस्रो हाफमा मनाङले केही अवसर सिर्जना गरे पनि गोल गर्न सकेन र विलियम उपोकुको गोल नै निर्णायक बन्दा साधुबाटो मनाङलाई 1-0 ले हराउँदै महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। साधुबाटोको यो 5औं जित हो र 16 अङ्क सहित मनाङलाई पछि पार्दा शीर्ष स्थानमा उक्लिएको हो। साधुबाटो भन्दा 1 अङ्कले पछि परेको मनाङ भने दोस्रो स्थानमा झरेको छ। 4 जित र 3 बराबरी खेलेको मनाङको यो पहिलो हार हो। सहित स्मारक ए डिभिजन लिगमै सङ्कटाले न्युरो टिम एनआरटीलाई 2-1 गोलले हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा सङ्कटाले जुनियर ओङ्गुने एन्कुङ्गेको गोलमा 22औं मिनेटमा अग्रता लियो। कर्नरमा आएको बललाई गोलरक्षक पूजन होनाले समात्न नसक्दा जुनियरले सहजै गोल गरे। 37औं मिनेटमा नेल्सन कोन्फोरको थ्रो पासलाई मनिष डाङ्गीले गोल गर्दै सङ्कटालाई 2-0 को अग्रता दिलाए। दोस्रो हाफको सुरुवातमै सङ्कटाले अग्रता बढाउने अवसर गुमायो। लेबनानका फरवर्ड युसुफ अथ्रेसले 1 वर्सेस 1 को स्थितिमा पोस्टभन्दा बाहिर प्रहार गरे। खेलको 62औं मिनेटमा एनआरटीका निकोलस सेर्जिसङले गोल गरे। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र सङ्कटा 2-1 गोलले विजयी भयो। तेस्रो जित हात पारेको सङ्कटा 12 अङ्क सहित तालिकाको 7औं स्थानमा छ। 6 अङ्क मात्र जोडेको एनआरटी 11औं स्थानमा छ। आजै चासल मैदानमा भएको खेलमा हिमालयन शेर्पाले एपीएफलाई 5-3 गोलले स्तब्ध बनाए। हिमालयन शेर्पाको यो दोस्रो जित हो। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पोस्ट बहादुर बोगटी स्मृति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनल पुगेका छन्। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई सोझो सेटमा हराउँदै अन्तिम 4 मा स्थान पक्का गरेको हो। लगातार दोस्रो जित हात पारेको पुलिस क्लब समूह विजेता बनेको छ। पुलिसले आज सुदूरपश्चिमलाई 25-16, 25-17 र 25-16 को सेटमा हराए। पराजित सुदूरपश्चिम र एपीएफ बीचको खेलबाट सेमिफाइनलमा पुग्ने अर्को टिमको टुङ्गो लाग्नेछ। आज भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 25-10, 25-17, 27-25 को सोझो सेटमा पराजित गर्यो। समूह बीमा आर्मी र गण्डकी मात्र भएकाले आर्मी समूह विजेता र गण्डकी उपविजेता बन्दै सेमिफाइनल पुगेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। अदालतमा व्यथिति र विकृतिको संरक्षक बनेको भन्दै नेपाल बार एसोसिएसनले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन चर्कायो। गत वर्षको कार्तिकदेखि फागुन 1 गतेसम्म आन्दोलन चलेपछि राजनीतिक दलले राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गराए। भलै त्यो प्रस्ताव अहिलेसम्म अलपत्रै छ। राणाको विषय संसद प्रवेश गरेसँगै आन्दोलन स्थगित गरेको बारले 14 महिनासम्म न्यायालय कायम मुकायम नेतृत्वको भरमा चलेको भन्दै फेरि आन्दोलनको चेतावनी दिएको छ। बारले आज पत्रकार सम्मेलन नै गरी प्रधान न्यायाधीश नियुक्तिमा चासो नदिएको भन्दै संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण मात्र गराएन, 10 दिनभित्र परिणाम नदेखिए उनकै विरुद्धमा आन्दोलनमा उत्रिने चेतावनी समेत दिएको छ। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएपछि गत वर्षको फागुन 1 गतेदेखि न्यायालय कायम मुकायमको भरमा चलिरहेको छ। गत मङ्सिरसम्म त राणा नै नेतृत्वमा भएकाले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने ठाउँ थिएन। यद्यपि राजनीतिक नेतृत्वकै अकर्मण्यता र दाउपेचकै कारण महाभियोग समयमा टुङ्गिएन र अदालतमा नेतृत्वविहीनता लम्बिएको थियो। गत मङ्सिरबाट त राणा निलम्बित अवस्थामै निवृत्त भएपछि प्रधान न्यायाधीश नियुक्त गर्ने बाटो खुलेको थियो। तर त्यसपछि पनि राजनीतिक नेतृत्वले विभिन्न बहानाबाजी देखाउन थालेपछि नेपाल बार एसोसिएसन फेरि आन्दोलनको तयारीमा जुटेको हो। बारले बुधबार पत्रकार सम्मेलन नै गरेर तत्काल प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि नबढाए आन्दोलन गर्न बाध्य हुने भनेको छ। आजको हाम्रो मूल मुद्दा भनेको 1 नम्बरमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति सम्बन्धमा हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश यदि पर्मानेन्ट हुन सकेन भने हामीले के निर्कल निकालेका छौँ भने यो नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाले सर्वोच्च अदालत लगायत
नेपालका सम्पूर्ण अदालतहरूलाई हेरेको दृष्टिकोणले हेरेको हेपेको अवस्था हो भन्ने कुरा हाम्रो ठहर रहेको कारणले गर्दाखेरि हामीले आजको यो कार्यक्रम गर्ने बाध्यता भएको हो। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने अख्तियारी संविधानले नै संवैधानिक परिषदलाई दिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशसँगै मौजुदा कानुन पनि निष्क्रिय भएकाले कानुनी रिक्तता सिर्जना भएको थियो। तर त्यो रिक्तता तोड्ने काम पनि राजनीतिक नेतृत्वकै हो। संसदले बहुमत दिएर पठाएको सरकारले तत्काल नभई नहुने कानुन जगाउन किन सकिरहेको छैन? कानुन क्षेत्रबाट यो प्रश्न उठिरहेको छ। यस्तै राणा विरुद्ध महाभियोग प्रस्ताव टुङ्गो लगाउनु पर्ने, न्यायालय शुद्धिकरणका लागि स्वचालित प्रणालीबाट पेशी तोक्नुपर्ने लगायतका मुद्दा पनि बारले फेरि उठाएको छ। विसङ्गति, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने जुन हाम्रो अभिलाषा हो, त्यसमा कुन कुन निकायले के काम गरे भन्ने कुराको फेरि हामीलाई चाहियो। कति शुद्ध भयो त न्यायपालिका? बिचौलिया विहीन भयो कि भएन? यो आँगनदेखि त्यो आँगनसम्म नेपालभरिका सम्पूर्ण अदालतका आँगन, नेपालभरिका सम्पूर्ण अदालतका फाँट, इजलास बिचौलिया विहीन भयो कि भएनन्? हामी त्यसको चासो हामीलाई परेको छ। यो विषयमा कहीँबाट जवाब पाइएन। तेस्रो कुरा यो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश उपरको जुन महाभियोग प्रस्ताव नेपाल बार एसोसिएसनले कुरा उठायो, संसदले महाभियोग प्रस्ताव दर्ता गर्यो, आज पनि विचाराधीन छ। यो विषयमा कोही केही बोल्नु नपर्ने? के नेपालमा व्यवस्थापिका छैन? संसद छैन? सर्वोच्चमा प्रधान न्यायाधीश र 4 जना न्यायाधीश, उच्चमा 42 र जिल्लामा 40 जनाको दरबन्दी खाली छ। न्याय परिषदको बैठक तत्काल बसेर तल्ला तहका अदालतमा पनि न्यायाधीश नियुक्त गर्नुपर्ने माग बारले गरेको छ। न्याय परिषदले न्यायाधीशहरूको नियुक्ति गर्ने हुने काम ढिलो गर्यो, यो छिटो गर्नुपर्छ भनेर र यस सम्बन्धमा चाहिँ अलिक धेरै तपाईहरू जिम्मेदार पत्रकार समक्ष हामीले बोल्न अलिकति सोच्नुपर्छ। किनभने हाम्रो नेवा आएको तर्फबाट नै प्रतिनिधि, हामीले नै पठाएको व्यक्ति न्याय परिषदमा सदस्य हुनुहुन्छ र हाम्रो मनोभावना बुझेर हामीलाई सही ढङ्गले प्रतिनिधित्व गरेर हाम्रो प्रतिनिधिले न्याय परिषदको सदस्य भएर त्यहाँ काम गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास भएको हुनाले यस सम्बन्धमा हामीले लामो बोलिरहनु पर्नेमा आवश्यकता ठान्दिन। न्यायालयलाई नेतृत्वविहीन नबनाउन बारले विभिन्न सरकारवाला पक्षलाई भेटेर ध्यानाकर्षण गराइसकेको छ। तर राजनीतिक तहमा कुनै तातो नलागेको भन्दै बारले असन्तोष प्रकट गरेको छ। सिफारिस गर्ने परिषद कानुन अभाव देखाएर पन्छिरहँदा सिफारिसपछि सुनवाई गर्ने संसदीय समिति पनि गठन गरिएको छैन। दुवै सदनको संयुक्त समिति हुने भएकाले संसदीय सुनवाई समिति गठन गर्न संयुक्त सदनको नियमावली समेत बनाइएको छैन। यी सबै कामका लागि राजनीतिक नेतृत्व र त्यसमा पनि सदनको नेतृत्व गर्ने सत्ता पक्षको दायित्व हो। राजनीतिक नेतृत्वले दायित्व पूरा नगर्दा न्यायालय त अस्तव्यस्त भएको छ नै, संवैधानिक संरचना नै खलबलिने अवस्था आएको छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। विद्यालय शान्ति क्षेत्र हो, त्यहाँ शान्तिपूर्ण वातावरण कायम राख्ने सबैको दायित्व हुन्छ। तर बढ्दो राजनीतिक हालीमुहाली र खिचातानीले सामुदायिक विद्यालयको अवस्था अस्तव्यस्त छ। सिराहाको मिर्चैया स्थित मोहन नमुना माध्यमिक विद्यालयमा पनि राजनीतिक दलको हस्तक्षेपका कारण तनाव सिर्जना भएको छ। मिर्चैयाको मोहन नमुना माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति पुनर्गठनका लागि चैत 25 गते अभिभावक भेला बोलाइयो। तर विद्यालयले सीमित अभिभावकलाई मात्रै बोलाएर गुपचुप रूपमा समिति गठन गर्न खोजेको भन्दै विरोध भएपछि भेला स्थगित भयो। रोकिएको भेला हिजोका लागि बोलाइएको थियो। हिजो पनि 15 गतेकै अवस्था दोहोरिएपछि अभिभावक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आज बिहान 10 बजेदेखि विद्यालयको गेटमा तालाबन्दी गरेर विभिन्न मागसहित धरना सुरु गरे। दिउँसो 2 बजे मिर्चया नगरपालिकाका प्रमुख श्रवण कुमार यादव, प्रधानाध्यापक अशोक यादव लगायत केही अभिभावक सहित गोप्य छलफल सुरु भयो, जसको विरोधमा विद्यालयको गेट बाहिर आन्दोलन चर्किएपछि अर्को सूचना जारी नभएसम्मको लागि भेला स्थगित भएको छ। नगर प्रमुख यादव यसअघि पनि 2 पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहिसकेका छन्। उनको कार्यकालमा विद्यालयको गुणस्तर खस्किएको र भ्रष्टाचार बढेकाले उनी पुनः दोहोरिन नहुने अभिभावकको तर्क छ। यहाँको हेडमास्टर लगायत सबैको मिलो मतोमा आफ्नो आसेपासेलाई भित्र राखेर आफू अनुकूलको समिति निर्माण खोजिरहेछ। त्यहीको विरोधमा हामीहरू जुन अभिभावक शुद्ध अभिभावक छ तिनीहरूको पहिचान गरेर अनि शुद्ध अभिभावकको प्रतिस्पर्धा भएर
जुन समिति चयन भएर आउँछ त्यसलाई मान्न हामी तयार छौँ। यहाँ चाहिँ के अरे यो 40 बिघा जग्गा यो विद्यालयको नाउँमा छ। यहाँको बजेट वडा अध्यक्षको जम्मै वडा अध्यक्षको जोडेर हुन्छ त्यति बजेट मिर्चिया स्कुलको। अनि त्यो खानालाई भ्रष्टाचार गर्नलाई र यो शिक्षाको व्यापार गर्नलाई आफै चाहिँ यो स्वस्तिक पाठशालामा उसको विद्यार्थी पढिरहेछ र यहाँ नक्ली अभिभावक भएर जुन उहाँले जुन एउटा दादागिरी शैलीमा जुन आज पनि गर्न खोजेको थियो त्यसको विरुद्धमा हामी सम्पूर्ण राजनीतिक पार्टीहरू यसको विरुद्धमा छु। नक्कली विद्यार्थी र अभिभावकको नाम खारेज हुनुपर्ने, 10 वर्षको विद्यालयको आम्दानी र खर्च सार्वजनिक हुनुपर्ने, कक्षा 10का विद्यार्थीका अभिभावकको नाम समेत मतदानमा समावेश हुनुपर्ने, लोकतान्त्रिक विधिबाट समिति गठन र निर्वाचनको मिति घोषणा गरिनुपर्ने लगायतको माग आन्दोलनमा रहेका अभिभावकको छ। तर प्रधानाध्यापक यादवले भने गैर अभिभावकको अवरोधको कारण समिति गठन हुन नसकेको जिकिर गरे। यो अवस्था भनेको खास गरिकन गैर अभिभावकको जिम्मेवारीको कारणले गर्दाखेरि यो यस्तो अवस्था सिर्जना भएको छ। यो शिक्षा जस्तो एउटा मन्दिर हो, यहाँ चाहिँ राजनीतिक चाहिँ शिक्षाबाट अलग राख्नुपर्छ भन्ने सरकारको पनि धारणा छ। तर यहाँ देखिरहेको छु भने राजनीतिक झन् चाहिँ शिक्षाभित्र नै आइरहेको छ, पसिरहेको छ। नगर प्रमुख यादवले मिर्चयामा भएको एक कार्यक्रममा बोल्दै आफूले विद्यालयको स्रोत साधनको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र विद्यालयलाई नगरपालिकाकै नमुना विद्यालय बनाउने उद्देश्य लिएर जिम्मेवारी लिन चाहेको दावी गरे। नमूना रूप में हाथ उठा के आवो जे ये मोहन मावी के हम बनेबे मास्टर डिग्री तक के क्लास हम ओकरा जिम्मा दे देबे, लेकिन उ बनावो उ हैसियत रह के आवो हम जिम्मा लगा दी। हम सब अभिभावक के ऊपर लाइ के कबे एकरा जिम्मा दी जी बने, लेकिन अहाँ के खाली विरोध, खाली मतलब जे अहाँ के विभिन्न प्रकार के मतलब जो अन्य नाम में केनाइ ई सब गलत है। विद्यालय शान्ति र संवेदनशील क्षेत्र हो। कुनै पनि किसिमका खिचातानीमा शिक्षाले जस्तो मन्दिर रूपी पवित्र संस्थालाई बन्धक र अशान्त बनाएर राख्ने छुट कसैलाई पनि छैन। त्यसैले यो समस्यालाई सरकारवालाले तत्कालीन निकास दिन आवश्यक छ। विनय यादव, ग्यालेक्सी फोके, सिरहा। सुर्खेतको शिखर माध्यमिक विद्यालय रामघाटमा प्राविधिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीले मानव मूत्रको प्रयोग गरी फलफुल र तरकारीको उत्पादन बढाएका छन्। विद्यालयमा अध्ययनरत बाली विज्ञानका विद्यार्थीले खेतीमा रासायनिक मल र विषादीको सट्टा मानव मूत्रको प्रयोग गरेका हुन्। 3 वर्षीय कृषि प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीले प्रयोगात्मक अभ्यास अन्तर्गत विद्यालयको करेसाबारीमा तरकारी र फलफुल खेती गर्दै आएका छन्। पशुपालन बिस्तारै हराउँदै गएपछि पशुको मलमूत्रको अभावमा मानव मूत्रको प्रयोग बढाइएको हो। रासायनिक मलको तुलनामा मानव मूत्रको प्रयोगबाट उत्पादन वृद्धि हुने जानकारी पाएपछि विद्यार्थी यसतर्फ आकर्षित भएका छन्। जागिर खाने उद्देश्य बाहिर विदेश पलायन हुने उद्देश्य नभएर हामी चाहिँ पढेर यस्तो खेती आफ्नै अर्ग्यानिक तरकारी खेती गरेर पनि त हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुरालाई लिएर चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ हामीले यहाँ गरिरहेको छौँ। मानव मूत्रको प्रयोग नगर्दा चाहिँ के भन्छ उत्पादन चाहिँ एकदमै कमै भए पनि हुन्थ्यो। अहिले चाहिँ मानव मूत्रको प्रयोग गर्दा एकदमै माटोलाई पनि माटोको पनि उर्वरा शक्ति बढ्ने र उत्पादन पनि धेरै हुने भएको छ। प्रयोगात्मक अभ्यासका क्रममा उत्पादन भएका फलफुल र तरकारीबाट विद्यार्थीले आम्दानी समेत गरेका छन्। एकातर्फ शिक्षासँगै आम्दानी र अर्कोतर्फ विषयुक्त सामग्रीलाई बजारबाट प्रतिस्थापन गर्न आफ्ना विद्यार्थी सफल रहँदा शिक्षक समेत दङ्ग छन्। कर्णाली प्रदेशलाई अर्ग्यानिक एग्रिकल्चरमा लिनलाई यसले हाम्रो हिसाबले पनि एउटा महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरा मलाई महसुस भइरहेको छ। प्लास्टिकका भाँडामा मानव मूत्र सङ्कलन गरी 1 लिटर मानव मूत्रमा 3 लिटर पानी मिसाएर प्रयोग गर्न सकिन्छ, जसमा बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन, फस्फोरस, पोटासियम जस्ता तत्त्व पर्याप्त मात्रामा पाइने भएकाले बाली फस्टाउने जानकार बताउँछन्। मानव मूत्रमा चाहिँ नाइट्रोजन, पोटास र फस्फोरस हुन्छ। यो बिरुवाको लागि चाहिने मुख्य खाद्य तत्त्व हो। मुख्य खाद्य तत्त्व नै यो भित्र एकै ठाउँमा पिसाबमा चाहिँ सब तीनटै तत्त्व चाहिँ एकै ठाउँमा भएको हुनाले र अरू माइक्रो अर्गानिजम पनि मिक्स भएको हुनाले बजारमा गएर चाहिँ केमिकल फर्टिलाइजरहरू किन्न नपर्ने, लो कस्ट पनि होइन, नो कस्ट, जिरो कस्टमा चाहिँ स्वयं त्यसै उपलब्ध हुने चिजबाट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। अतिरिक्त समयमा विद्यार्थीहरू विद्यालयकै करेसाबारीमा रमाउँछन्। यस्तो क्रियाकलापले विद्यार्थीले जीवन उपयोगी शिक्षा त पाउँछन् नै, यो विधिको प्रयोगले तरकारी र फलफुलमा किरा नलाग्ने, उत्पादन बढ्ने र माटोमा उर्वर शक्ति समेत वृद्धि हुने
प्रष्ट छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। आज बिहान मात्रै वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको बैठकले निक्षेपको ब्याज दर एकल अङ्कमा झार्ने निर्णय गर्यो। नयाँ समझदारी अनुसार अहिले 11% रहेको व्यक्तिगत मुद्दती निक्षेपमा अब वैशाख 1 देखि 9.99% मात्रै ब्याज पाइनेछ। संस्थागत निक्षेपकर्ताले 7.99% ब्याज पाउनेछन्। बचत खाताको ब्याज 5.4 देखि 7.4% झारिनेछ। त्यस्तै कुल डिपोजिटको ब्याज दर 2.7% कायम हुने भएको छ। अर्थतन्त्रका बाह्य सूचकमा सुधार देखिएका विवरण आइरहेका बेला ब्याज दर घट्ने समाचारले पुँजी बजारका लगानीकर्तामा पनि उत्साह भरिदिएको छ। यसैको परिणाम आज शेयर बजारमा 92 अङ्कको वृद्धि देखिएको छ। यसलाई 20 महिना यता ओह्रालो यात्रामा देखिएको शेयर बजारमा अब घट्ने क्रममा ब्रेक लागेको भनेर पनि अर्थाइएको छ। पछिल्ला 20 महिनादेखि लगातार घटिरहेको शेयर बजार अब भने बाटो मोड्ने दिशामा अघि बढे जस्तो देखिएको छ। पछिल्ला 2 दिनका व्यापारले मात्र होइन, अर्थतन्त्रमा देखिएका अन्य सङ्केत र सरकार एवं नियामकको चासोले पनि अब शेयर बजारको ओह्रालो यात्रा यस पटकका लागि अन्त्य भएको मान्न सक्ने कयौं आधारहरू प्रस्तुत गरेका छन्। 2078 भदौ 3 गते 3227 अङ्कसम्म पुगेर ओह्रालो लागेपछि नेप्से गएको असार 10 मा 1807 अङ्कभन्दा तल झरेको थियो। त्यसयता पनि 1850 अङ्कभन्दा तल झरेर थप 3 पटक टेवा पाएपछि नेप्सेमा फराकिलो बाउन्स ब्याक देखिएको छ। पछिल्लो पटक गत आइतबार र सोमबार दुवै दिन नेप्सेले 1833 अङ्क टेवा पाएको थियो। सोमबारदेखि उकालो लागेको बजारले 3 दिन नेप्से बढ्दा परिसूचक 1 महिना यताकै उच्च अङ्कमा पुगेको छ। यस पटकको घट्दो बजारमा सबैभन्दा न्यून बिन्दु छिचोलेको भोलिपल्ट अर्थात् गएको 11 असारमा झण्डै 95 अङ्कको वृद्धिपछि नेप्सेमा पहिलो पटक यति फराकिलो वृद्धि देखिएको हो। शेयर बजारका यसअघिका प्रवृत्तिहरूलाई नियाल्ने हो भने पनि 4वटा न्यूनतम बिन्दुहरू बनाइसकेपछि बजार उकालो लाग्ने गरेको देखिन्छ। यस आधारमा पनि अब नेप्सेले वृद्धिको बाटो समात्ने सम्भावनालाई बल दिइरहेको छ। यस वृद्धिको दिगोपनाका अरू पनि आधार छन्। राष्ट्र बैंकले मंगलबार मात्रै सार्वजनिक गरेको गत महिनाको आर्थिक परिदृश्य सम्बन्धी प्रतिवेदनले मुलुकको भुक्तानी सन्तुलन र विदेशी विनिमय सञ्चिति जस्ता बाह्य क्षेत्रसँग सम्बन्धित थुप्रै सूचकहरूमा उल्लेख्य सुधार भएको उल्लेख गरेको छ। बाह्य अर्थतन्त्रको सम्भावित जोखिमहरूलाई थेग्न सक्ने आधार तयार भइसकेकाले अब आन्तरिक अर्थतन्त्र चलायमान बनाउन अग्रसर हुनुपर्ने भन्दै नवनियुक्त अर्थमन्त्री प्रकाश शरण महतले केन्द्रीय ब्याङ्कमाथि दबाब दिइरहेका छन्। राष्ट्र बैंक स्वयं पनि अब आन्तरिक अर्थतन्त्रलाई लयमा फर्काउन सहमत भएको संकेत मंगलबार नै गभर्नर महाप्रसाद अधिकारीले दिइसकेका छन्। नियामक र सरकार मात्र होइन, ब्याङ्करहरू पनि अब परिस्थिति सहज बनाउन तयार देखिएका छन्। संकटको लाभ उठाएर ब्याज बढाउँदै नाफाको थैलो भरिरहेका ब्याङ्करहरू अब ऋणीले पैसा तिर्न नसक्ने अवस्था आएको भन्दै ब्याज दर घटाउने बाटोमा लागेका छन्। वैशाखबाट वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याज दर एकल अङ्कमा झार्ने समझदारी बुधबार मात्रै सार्वजनिक गरेका छन्। ब्याङ्कहरूमा लगानी योग्य पैसा थुप्रिँदै गएको र कर्जाको माग रोकिएका कारण पनि ब्याङ्कहरू अब ब्याज घटाउन तयार भएका हुन्। यसअघि पनि 2 पटकसम्म निक्षेपको ब्याज घटिसकेकाले अब यसले कर्जाको ब्याज घटाउन मद्दत दिनेछ। अहिले ठूला ऋणीले ब्याज दर घटाउन दबाब दिन थालिसकेका छन्। बजारमा समष्टिगत माग ह्वात्तै घटेका कारण आयात वा उद्यममा पैसा लगाइहाल्न मुस्किल छ। राज्यले यस्ता संकटका बेला शेयर बजारलाई उचाल्ने गरी नीति बनाउने र यस मार्फत अर्थतन्त्र चलायमान बनाउने बाटो लिन सक्छ। यसअघि पनि सरकार र राष्ट्र बैंकले कोभिडबाट थलिएको अर्थतन्त्रलाई लयमा फर्काउन शेयर बजारको खुबै प्रयोग गरेका थिए। त्यस बखत बढ्दो बजार भएकाले नीतिगत प्रवर्धनले लगानीकर्तालाई जोखिममा धकेल्न सक्ने थियो। तर अहिले बजार न्यूनतम बिन्दुमा झरेका कारण अब शेयर बढाउने नीति लिन राज्य संयन्त्रका लागि सहज र सुरक्षित छ। व्यवसायीहरू पनि अन्यत्र लगानीको सम्भावना खोज्नुभन्दा पहिले शेयर बजारबाटै आफ्नो सम्पत्ति बढाउन चाहन्छन्। यसै कारण ब्याङ्कले पनि नयाँ परियोजना खोजेर कर्जा दिनुअघि शेयरबाटै पुँजीगत लाभ बढाएर वित्तीय प्रणालीमा तरलता बढाउने र वातावरणलाई सहज पार्ने कोसिस गर्छन्। यी सबै परिदृश्यले अब शेयर बजारले नयाँ उचाइको गन्तव्य पछ्याउने सम्भावना बलियो बनेको छ। तर अहिलेको स्तरबाट बजार सिधै अनवरत वृद्धि वा नयाँ कीर्तिमानी उचाइ चुमिहाल्छ भन्न चाहिँ सकिँदैन।
त्यहाँ पुग्नका लागि अर्को 1.5-2 वर्षको समय र थुप्रै यस्तै उतार चढावको सामना गर्नुपर्नेछ। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपा सांसद ढाका कुमार श्रेष्ठको पार्टी सदस्यता खारिज, सांसद पद पनि गुम्ने, उनको ठाउँमा बिन्दवासिनी कंसाकारलाई पठाउने निर्णय। न्यायालयलाई 14 महिनादेखि नेतृत्वविहीन राख्नु बदनियतपूर्ण रहेको नेपाल बार एसोसिएसनको ठहर। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नथाले आन्दोलनमा उत्रिने चेतावनी। 20 महिनादेखिको घट्दो प्रवृत्तिमा ब्रेक लगाउँदै नेप्से 3 दिनमा 125 अङ्क बढ्यो। ब्याज घटाउने ब्याङ्कहरूको निर्णयले लगानीकर्ता उत्साहित। म्यानमारमा सेनाको हवाई आक्रमणमा मारिनेको संख्या 100 नाघ्यो। 80 भन्दा बढीको शव सङ्कलन, संयुक्त राष्ट्र सङ्घद्वारा आक्रमणको निन्दा। र चीनको होन्जाओमा हुने 19औं एसियाली खेलकुदमा नेपालबाट 168 खेलाडी पठाइने। बक्सिङ, कराते र तेक्वान्दोलाई उच्च प्राथमिकता, राखेपले लक्ष्य निर्धारण गर्न भने सकेन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.